सर्वप्रथम हाम्रा जीवित परमप्रभु परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु यो समय हाम्रो जीवनमा दिनुभएको लागि। म सञ्जना तामाङ काङ्लातोम्बे ब्याप्टिस्ट चर्च मणिपुरबाट हो। म अनि मेरो सारा मण्डली परिवारको तर्फबाट हजुरहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। म जस्टिफिकेसन बाई फेथ मिनिस्ट्रीको थ्रुदेखि आज हजुरहरूको माझमा विशेष गरी हाम्रा आमा दिदी बहिनीहरूलाई परमेश्वरको वचनदेखि केही उत्साहको कुराहरू लिएर आएको छु र यो कुराहरू लिएर आउनु पाएकोमा हाम्रा जस्टिफिकेसन बाई फेथ मिनिस्ट्रीका फाउन्डर डिरेक्टर भाइ सूर्य छेत्रीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परमप्रभुले उहाँको सेवकायमा साथै उहाँको परिवारमा धेरै मात्रामा आशिष गर्नुभएको होस्। आज विशेष गरी म हाम्रा आमा दिदी बहिनीहरूको माझमा परमेश्वरको वचनदेखि उत्साहको निम्ति एउटा विषयलाई लिएर बोल्न गइरहेको छु। आजको मेरो शीर्षक चाहिँ स्त्रीका गुणहरू, एउटा स्त्रीमा के गुणहरू हुनु पर्दछ भन्ने विषयलाई लिएर म आज बोल्न गइरहेको छु। आउनुहोस् हामी परमेश्वरको वचन तरफ हेर्नेछौँ। परमेश्वरको वचन तरफ हेर्नुभन्दा अगाडि हामी आफूलाई परमेश्वरमा समर्पण गर्नेछौँ अनि आउनुहोस् हामी हेर्नेछौँ स्त्रीका के गुणहरू हुनु पर्दछ, एउटा स्त्रीको के गुणहरू हुनु पर्दछ, के ऊ सुन्दर हुनु पर्दछ। हामी आफूलाई सोधौँ अनि हामी आफूलाई जाँचौँ के एउटा स्त्री भएर सुन्दर हुनु पर्दछ, के एउटा स्त्री भएर सुन्दर हुनु जरुरी छ। बाइबलमा हामी के पाउँदछौँ सुन्दरताको बारेमा हामी आफ्नो बाइबल खोलेर हामी हेर्नेछौँ। हितोपदेश 31 को 30 पद हामी हेर्नेछौँ। तपाईहरूले आफ्नो बाइबल खोलेर हेर्नुहोस्। प्रोभर्ब्स च्याप्टर 31 वर्स 30 हामी हेर्नेछौँ। मनोरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे उसैको प्रशंसा हुनेछ। मनोरता यानी सौन्दर्य चाहिँ धोकापूर्ण हुन्छ, सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ र त्यो केही समयको लागि मात्र हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको प्रशंसा हुनेछ। हामी स्त्री भएर आफ्नो सुन्दरतामा घमण्ड गर्दछौँ भने त्यो व्यर्थै हो, किनभने हाम्रो सुन्दरता त केही समयको लागि मात्र रहनेछ, केही समयपछि त्यो उडेर जानेछ। हामी इतिहासमा हामीले पढ्दाखेरि हामीले थाहा पाउँछौँ पहिलाको जमानामा रानीहरूले आफ्नो सुन्दरताको लागि धेरै धेरै ब्युटी ट्रिटमेन्ट्सहरू गर्ने गर्थे, कतिले दुधले नुहाउने गर्थे। हामीले इतिहासमा हेर्न सक्छौँ त्यसमध्ये एउटा मिश्रको रानी क्लियोपात्राले पनि आफ्नो सुन्दरताको लागि दुधले नुहाउने गर्थिन्, तर पनि उहाँको सुन्दरता सधैँभरिको लागि रहेन। हामी सबैको सुन्दरता सधैँभरिको लागि रहने छैन, किनभने हाम्रो छाला चाहिँ चाउरी परेर जानेछ, त्यो चाहिँ केही समयको लागि मात्रै हामी सुन्दर हुनेछौँ। तर आज हामी परमेश्वरको भय मान्ने स्त्री छौँ भने हाम्रो चाहिँ किन प्रशंसा हुन्छ, हामी त्यस विषयमा हामी आज हेर्नेछौँ। हामीले जसरी हितोपदेश 31 को 30 मा हामीले हेर्यौँ परमेश्वरको भय मान्ने स्त्रीको चाहिँ प्रशंसा हुनेछ, किन प्रशंसा हुनेछ भनेर हामी हेर्नेछौँ। हामी आउनुहोस् बाइबलबाट प्रोभर्ब 1 को 7 हामी हेर्नेछौँ। हितोपदेश 1 को 7 परम प्रभुको भय नै ज्ञानको सुरुवात हो। एउटा स्त्री ज्ञानी हुनु पर्दछ आफ्नो परिवारलाई सम्हाल्नको लागि, अनि त्यो ज्ञान चाहिँ कहाँबाट आउँदछ? परम प्रभुको भय मान्नुबाट त्यो ज्ञान आउँदछ। एउटा स्त्री भएर हामीले परम प्रभुमा विश्वास गर्ने अनि उहाँको भय मान्दै उहाँमा प्रार्थना गर्दै अघि बढ्यौँ भने हामीलाई परम प्रभु परमेश्वरले धेरै मात्रामा ज्ञान र बुद्धि थपिदिनु हुनेछ। ज्ञान र बुद्धि मात्र नभएर परम प्रभुले हामीलाई उहाँको भय मान्ने आफ्नो छोराछोरीलाई घनिष्ठता, आफ्नो मित्रता पनि दिनुहुनेछ। आउनुहोस् भजन सङ्ग्रह 25 को 14 हामी हेर्नेछौँ। परम प्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनु हुनेछ। परम प्रभुको भय मान्नेहरूसँग परम प्रभुको घनिष्ठता यानी परम प्रभुको मित्रता हुनेछ अनि उहाँले आफ्नो करार बताइदिनु हुनेछ। त्यसैले पहिलो गुण जो एउटा स्त्रीमा हुनु पर्दछ त्यो चाहिँ फियर अफ गड, परम प्रभुको भय मान्ने, साथै ज्ञानी। परम प्रभुको भय मान्ने स्त्री चाहिँ एउटा ज्ञानी स्त्री भनेर हामी जान्नु सकिन्छ। अनि ज्ञानी स्त्री आफ्नो परिवारको लागि हमेसा नै ज्ञानको कुराहरू ल्याउने गर्छन्। दोस्रो चाहिँ लभिङ हर फ्यामिली, आफ्नो परिवारलाई प्रेम गर्ने, आफ्नो परिवारलाई माया गर्ने एउटा स्त्री हुनु पर्दछ। आफ्नो परिवारलाई माया मात्र नगरेर आफ्नो परिवारको भलाइ सोच्ने एउटा स्त्री हुनु पर्दछ। कसरी चाहिँ आफ्नो परिवारलाई माया गर्न सक्छौँ? एउटा स्त्रीको जीवनमा कतिवटा चरणहरू हुँदछन्, हामी त्यो विषयमा पनि हामी हेर्नेछौँ। एउटा स्त्री चाहिँ पहिलो एउटा छोरी हुँदछ, त्यस पश्चात विवाह गरेर कसैको श्रीमती हुँदछ, त्यस पश्चात उहाँ कसैको बुहारी हुँदछ अनि साथै
आमा बनिन्दछ अनि हजुरआमा पनि बनिन्दछ। हामी छोरी भएर कस्तो हुनुपर्दछ हामी बाइबलबाट हामी हेर्न सक्दछौँ। आफ्नो माइतीपट्टिको प्रेम हामीले कसरी गर्नुपर्दछ हामीले बाइबलबाट हामी हेर्न सक्दछौँ। एस्टरको पुस्तक 4:1 - 16 हामी हेर्न सक्दछौँ। एस्टर रानीले आफ्नो माइती आफ्नो जातिको लागि कसरी प्रार्थना गर्नुभयो। उहाँको प्रार्थना उहाँको उपवासद्वारा उहाँको माइती उहाँको आफ्नो जातिलाई बचाउनु भएको थियो। हामी आफ्नो माइतीको लागि प्रार्थना गर्न जरुरी हुँदछ। हामी दिन प्रतिदिन हाम्रो बुबा आमा हाम्रो माइतीको लागि हामीले प्रार्थना गर्न जरुरी हुँदछ। साथै नै हामी एफएसीको पुस्तक 6:1 जब हामी हेर्दछौँ तब हामी पाउँदछौँ, छोराछोरी हो परम प्रभुमा आफ्ना आमा र बुबाको आज्ञा पालन गर किनकि यो उचित हो। यहाँ छोरालाई मात्र भनिएको छैन, छोरीलाई पनि भनिएको छ कि आफ्नो आमा र बुबाको आज्ञाको पालन गर्नु भनेर। एउटा छोरी भएपछि हामीले आफ्नो आमा र बुबाको आज्ञा पालन गर्नु पर्दछ। आज कति ठाउँमा हामी देख्न सक्दछौँ छोरीले आफ्नो आमा र बुबाको आज्ञा पालन नगरिकिन, परमेश्वरको आज्ञा पालन नगरिकिन आफ्नो बाटोहरू अर्कोतिर हिँडिरहेको हामी देख्न सक्दछौँ। तर हामी जब परमेश्वरको छोराछोरी सन्तान बनिन्छौँ तब हामीले परमेश्वरको आज्ञा मात्र नभएर आफ्नो बुबा र आमाको आज्ञा पनि पालन गर्न जरुरी हुँदछ। एउटा छोरी भइसकेपछि आफ्नो परिवारप्रति माया हामी कसरी देखाउन सक्छौँ भन्दाखेरि हामीले आफ्नो आमा र बुबाको आज्ञा पालन गरेर, साथै आफ्नो माइतीको लागि प्रार्थना गर्न हामी निरन्तर नछोडौँ। हाम्रो धन सम्पत्ति कतिपय स्त्रीहरू कस्तो हुन्छन् भन्दाखेरि आफ्नो श्रीमानपट्टि धेरै सुख हुँदछ, आफ्नो श्रीमानपट्टि उहाँहरूलाई भरिपूर्ण हुँदछ। त्यो समय कति हामी आफ्नो माइतीहरूको लागि प्रार्थना गर्न हामी भुल्दछौँ। तर हामी आफ्नो माइतीको लागि जसरी एस्टर रानी उहाँलाई केही चिजको कमी थिएन, उहाँ एउटा रानी हुनुहुन्थ्यो तर पनि आफ्नो माइती आफ्नो जातिको लागि उहाँले प्रार्थना गर्नुभयो र परमेश्वरले उहाँको प्रार्थना सुन्नु भएको थियो। त्यसरी नै तपाईँ र हाम्रो प्रार्थना पनि परमेश्वरले सुन्नुहुनेछ। हाम्रो माइतीमा कति नपाए समस्या किन नहोस्, तर परमेश्वरले हाम्रो प्रार्थना सुनेर त्यो समस्याहरूलाई परमेश्वरले समस्याबाट निकाल्नुहुनेछ। दोस्रो चरण एउटा स्त्रीको जीवनमा एउटा श्रीमती। हामी जब विवाह भएर जान्छौँ हामी कसैको श्रीमती बन्दछौँ। श्रीमती भएर कस्तो हुनु पर्दछ हामी त्यो विषयमा हेर्नेछौँ। एउटा श्रीमतीले चाहिँ आफ्नो घर बनाउने काम गर्दछ, एउटा स्त्रीले चाहिँ आफ्नो घर बनाउने काम गर्दछ अनि एउटा श्रीमती चाहिँ आफ्नो श्रीमानको शिरको मुकुट। हामीले हितोपदेश 12:4 हामीले जब हेर्छौँ तब हामीले पाउँदछौँ कि एउटा श्रीमती चाहिँ आफ्नो श्रीमानको शिरको मुकुट। श्रीमानले कहिले पनि आफ्नो श्रीमतीलाई चाहिँ मुकुटलाई चाहिँ कहिले पनि खुट्टामा लगाउँदैन, मुकुटलाई चाहिँ कहिले पनि शरीरको अरू भागमा लगाउँदैन, तर आफ्नो शिरमा लगाउने गर्दछ। त एउटा ज्ञानी स्त्री एउटा बुद्धिमानी स्त्री चाहिँ श्रीमानको शिरको मुकुट हुँदछ। हामी आफैलाई जाँचौँ, हाम्रो परिवारमा के भएर समस्याहरू आइरहेको छ, हाम्रो परिवारमा के भएर हामी धेरै दुखित भइरहेको छौँ, परिवारमा के भएर श्रीमान र श्रीमतीको बीचमा झगडाहरू भइरहेको छ। संसारको मानिसहरूले भन्ने गर्दछन् एउटा परिवार जोड्नु र टुट्नुमा चाहिँ एउटा स्त्रीको हात हुन्छ भनेर भन्ने गर्दछन्। तर हामी बाइबलमा पनि हेर्दाखेरि हामी पाउने गर्दछौँ हितोपदेश 14:1 एउटा बुद्धिमानी स्त्रीले आफ्नो घर बनाउँदछ भनेर। त्यसरी नै हामीले आफ्नो घर बनाउनका निम्ति हामी आफ्नो श्रीमानको शिरको मुकुट हुन जरुरी छ। हाम्रो श्रीमानलाई हामीले उत्साह हामीले प्रार्थना गर्नु जरुरी छ हाम्रो श्रीमानको लागि। तेस्रो चरण एउटा स्त्रीको जीवनमा जानुभन्दा अगाडि म अलिकति बाइबलबाट तपाईहरूलाई कस्तो श्रीमती हुनुपर्छ भन्ने विषयमा भन्न चाहन्छु। नोहाको श्रीमती कस्तो थियो हामी उत्पत्ति 7:13 हामी देख्न सक्दछौँ। जब परमेश्वरले आज्ञा गर्नुभयो कि नोहालाई एउटा जहाज बनाएर त्यो भित्र आफ्नो परिवार साथै सबै जातिका प्राणीहरू लिएर पस्नु भनेर, तब नोहाका श्रीमती साथै उहाँको छोरा र बुहारीहरू पनि नोहा सँगसँगै त्यो जहाजभित्र पसे। जब नोहाका परिवारहरू नोहाका छोराछोरी साथै उहाँको श्रीमतीहरू उहाँको बुहारीहरू त्यो जहाजभित्र पसे हामी देख्न सक्दछौँ कि नोहाको श्रीमती चाहिँ कस्तो खालको श्रीमती थियो भनेर। कस्तो खालको श्रीमती थियो, उहाँको छोराहरूले आफ्नो बुबाको आज्ञा पालन गरेको देख्दाखेरि हामी भन्न सक्छौँ कि उहाँको श्रीमती कस्तो थियो। एउटा श्रीमती भएर आफ्नो छोराछोरीलाई हामीले आफ्ना श्रीमानको इज्जत गर्न श्रीमानको आदर गर्न हामीले सिकाउनु पर्दछ। जब श्रीमतीले आफ्नो श्रीमानको आदर गर्दछ तब उहाँको छोराछोरीले पनि उहाँको श्रीमानलाई आदर गर्दछ, साथै नै समाजले पनि उसको श्रीमानलाई आदर गर्दछ। तेस्रो चरण हाम्रो
स्त्रीको जीवनमा चाहिँ एउटा बुहारी, हामी विवाह भएर गइसकेपछि कसैको श्रीमती मात्र नभएर हामी कसैको बुहारी पनि हुँदछौँ। अनि एउटा बुहारी भएर हामी कस्तो हुनुपर्दछ हामी बाइबलबाट हेर्नेछौँ। आउनुहोस् तपाईहरूसँग बाइबल छ भने हामी रुथको पुस्तक हामी हेर्नेछौँ। रुथ 1:16 हामी हेर्नेछौँ। बुहारी भएर कस्तो हुनुपर्दछ। जब रुथका श्रीमान बितेर गए तब उहाँको नानीहरू पनि थिएनन्। उहाँ ओर्पा, रुथ र नुहामी मात्र हुनुहुन्थ्यो। 3 जनाकै श्रीमान बितेर जानुभयो। अनि नुहामीले रुथलाई आफ्नो माइतीतर्फ फर्केर जानुहोस् भन्दाखेरि रुथले कसरी जवाफ दिनुभयो आफ्नो सासूलाई। हामी रुथ 1:16 हामी हेरौँ। रुथले जवाफ दिइन्, मलाई फर्केर जान तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँको परमेश्वर मेरा परमेश्वर हुनेछन्। हामी बाइबलबाट देख्न सक्छौँ रुथले आफ्नो सासू नुहामी प्रति गरेको प्रेम। रुथको त आफ्नो नानी पनि थिएन, आफ्नो श्रीमान पनि थिएन, तर पनि उहाँले आफ्नो सासूलाई कति धेरै प्रेम गर्नुभयो। तर हामी आज त्यही सासूले जन्माएको छोरासँग हामी बस्दछौँ, त्यही सासूले जन्माएर भएको त्यो नाति नातिनाहरूसँग हामी बस्दछौँ, तर पनि हामी आफ्नो सासूलाई कति पाए हामी प्रेम गर्दैनौँ। आफूलाई तपाईहरू जाँच्नुहोस्, लगायत म, हामी सबै आफैलाई जाँचौँ कि हामी आफ्नो सासूलाई रुथको जस्तो प्रेम गर्दछौँ। उहाँले आफ्नो नानी, आफ्नो श्रीमान नभए तापनि सासूसँग तपाईँको परमेश्वरलाई चाहिँ मेरो परमेश्वर भनेर आफ्नो सासू नुहामीको साथ छोड्नु भएको थिएन। त हामी जब बाइबलबाट हेर्दछौँ बुहारी भएर हामी एउटा रुथ जस्तो बुहारी हुन जरुरी हुँदछ। अर्को शरण एउटा स्त्रीको जीवनमा चाहिँ एउटा आमाको शरण हुँदछ। आमा भएर कस्तो हुनु पर्दछ भनेर हामी हेर्नेछौँ। हामी आमा भएर हामी मोसाको आमा जस्तो हुनु जरुरी छ। उहाँले आफ्नो पुत्रलाई, आफ्नो नानीलाई उहाँले कति दुःख, कति कष्ट त्यो समयमा आफ्नो नानीलाई लुकाएर उहाँले आफ्नो नानीलाई दुध पिलाउनु भएको थियो। त्यसैले हामी आमा भइसकेपछि हामी कतिवटा हामीले बलिदान गर्न जरुरी हुँदछ आफ्नो छोराछोरीको निम्ति, छोराछोरीको प्रेमको निम्ति। हामी आमा भएर आफ्नो छोराछोरीलाई कसरी हुर्काउनु पर्दछ हामीले त्यो जान्नु जरुरी हुँदछ। हामीले आफ्नो छोराछोरीलाई परमेश्वरको वचनमा कसरी हुर्काउनु पर्दछ हामी त्यो जानौँ। परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। प्रस्थान 2:7 र 8 पदमा हामीले जब हेर्छौँ तब हामीले पाउन सक्छौँ कि मोसाको आमाले उसको नानीलाई कसरी चाहिँ दुध पिलाउनु भएको थियो भनेर हामीले देख्न सक्दछौँ। अनि अर्को शरण एउटा स्त्रीको जीवनमा चाहिँ एउटा सासूको शरण। सासू भएर चाहिँ हामी कस्तो हुनु पर्दछ भन्ने हामीले जान्नको लागि हामी पढ्न सक्छौँ। रुथको पुस्तक जब हामी 1 अध्याय हेर्दछौँ तब हामी सासू र बुहारीको रिश्ता, सासू र बुहारीको प्रेम हामी पाउन सक्दछौँ। अन्तिम शरण एउटा स्त्रीको जीवनमा चाहिँ हजुरआमा, एउटा बोजू भएर हामीले आफ्नो नाति नातिनाको लागि के गर्नु पर्दछ। बाइबलमा दिएको एउटा धेरै नै आफ्नो नातिको लागि प्रार्थना गर्ने, आफ्नो छोराछोरीको लागि प्रार्थना गर्ने स्त्रीको नाम चाहिँ लोइस भनेर हामीले जान्न सकिन्छ। उहाँले आफ्नो नाति तिमोथीको लागि जसरी प्रार्थना गर्नुहुन्थ्यो, उहाँको प्रार्थनाद्वारा हामीले हेर्न सक्छौँ। बाइबलबाट 2 तिमोथी 1:5 हामी हेरौँ। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुनेछ, त्यो विश्वास जो पहिलो तिम्रो बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो तिमीमा पनि रहेको छ। पोलले जब तिमोथीलाई यो भन्दछन् कि उहाँको बोजू र आमाको जुन विश्वास थियो परमेश्वरप्रति, त्यो विश्वास पनि तिमीमा हुने म निश्चय गर्दछु भनेर तिमोथीलाई पोलले भन्दछन्। त यहाँनिर हामी देख्न सक्छौँ कि एउटा बोजू भएर एउटा उदाहरण लोइसले आफ्नो जीवनबाट उहाँको विश्वासद्वारा हामीलाई एउटा असल बोजू, असल हजुरआमाको उदाहरण दिनुभएको छ। हामी किन एकअर्कालाई प्रेम गर्नु पर्दछ हामी त्यस विषयमा हामी 1 कोरिन्थी 13:14 हामी हेर्नेछौँ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न शोखी गर्छ। जब हामीमा ख्रीष्टको माया हुन्छ तब हामी एक अर्कालाई हामी प्रेम गर्दछौँ। हामी आफ्नो परिवारलाई प्रेम गर्दछौँ। आफ्नो परिवार मात्र नभएर एउटा इसाई स्त्री, एउटा परमेश्वरमा विश्वास गर्ने स्त्री भएर आफ्नो छरछिमेकीलाई पनि माया गर्नु पर्दछ।
अगर हामी आफ्नो परिवारमै माया गर्न सक्दैनौँ भने हामीले छरछिमेकीलाई कसरी प्रेम गर्ने, कसरी माया गर्ने, हामीले आफ्नो नानीहरूलाई एकअर्कामा प्रेम गर्न सिकाउनु जरुरी छ। अर्को गुण जो एउटा स्त्रीमा हुनुपर्दछ त्यो चाहिँ होस्पिटेलिटी, आतिथ्य। एउटा स्त्री भइसकेपछि हामीले आफ्नो घरभित्र आएको पाहुनालाई सत्कार गर्ने गुण हुनु जरुरी हुँदछ। हामीसँग होस् नहोस्, हामीसँग खाना पिउन दिनलाई होस् नहोस्, तर हामीको बोलीचाली, हामीको आदत, हामीले कसरी पाहुनालाई हामीले स्वागत गर्छौँ त्यो हामीले जान्न जरुरी हुँदछ। हामीले जब बाइबलमा हेर्छौँ तब हामीले पाउन सक्छौँ यूहन्ना 12:2 र 3 दुईजना स्त्रीको बारेमा हामीले यहाँ पाउन सक्दछौँ। एउटा चाहिँ मरियम, साथै अर्को चाहिँ मार्थाले प्रभु यीशु ख्रीष्ट जब आउनुभयो तब उनले भोजनहरू तयार गरेर परमेश्वरलाई सेवा गरिन्। साथै मरियमले सुगन्धित तेलले प्रभु यीशु ख्रीष्टको सेवा गरिन्। त्यसरी नै हाम्रो घरमा जब पनि पाहुनाहरू आउनुहुन्छ, कतिपय घरमा म जाँदाखेरि म देख्दछु कि पाहुना जब घरमा आउँदाखेरि श्रीमती चाहिँ रिसाएर आफ्नो श्रीमानले लिएको पाहुनाहरूको सत्कार नगरेको हामी देख्न सक्दछौँ। आफ्नो श्रीमानको साथीभाइहरू आउँदाखेरि हामी रिसाउँदछौँ किनभने कतिपय स्त्रीहरू काम गरेर थाक्नु भएको हुनसक्छ। तपाईहरू कतिपय आफ्नो बिमारहरूले थाक्न सक्नुभएको हुनसक्छ, तर तपाईहरूले आफ्नो घरभित्र आएको पाहुनालाई चाहिँ सत्कार गर्न जान्नु पर्दछ। जब हामी परमेश्वरमा विश्वास गर्ने हामी स्त्रीले चाहिँ मेहमान पाहुनालाई सत्कार गर्न हामी जान्नु पर्दछ। अर्को गुण हामी हेरौँ, चेरिटेबल, परोपकारी हुनु पर्दछ। अर्को गुण जुन एउटा स्त्रीमा हुनु पर्दछ त्यो चाहिँ चेरिटेबल, परोपकारी हुन जरुरी हुँदछ। हामी कसैको निम्ति केही कुछ दिन सक्ने हुन जरुरी हुँदछ। प्रेरितको पुस्तक 9:36 हामी हेर्नेछौँ। योप्पा नगरमा तबिता अर्थात् डोर्कास भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। हामी प्रेरित यो 9:36 हामी जब हेर्दछौँ तब हामी यहाँ एउटा स्त्रीको बारेमा हामी बुझ्न सक्दछौँ। तबिता यानि उसको अर्को नाम चाहिँ डोर्कास भनेर हामी जानिन्दछ। उसले चाहिँ के गर्ने गर्थिन्, उसले चाहिँ जरुरतमन्द जसलाई जरुरत छ गरिबहरूलाई उसले दानहरू दिने गर्दथिन्। त्यसैले एउटा इसाई स्त्री भएर हामी चेरिटेबल हुनु जरुरी हुँदछ। हामी परोपकारी, हामी कसैको निम्ति मुट्ठी खोल्न जरुरी हुँदछ। परमेश्वरको निम्ति पनि हामी दिन जरुरी हुँदछ। साथै नै दुखी गरिबलाई पनि हामीले दिन सिक्नु पर्दछ। हामीले यस विषयमा हितोपदेश 31:20 हामी हेर्नेछौँ। तिनले गरिबहरूलाई आफ्नो मुट्ठी खोल्छिन् र आफ्नो हात दानहरूको लागि बढाउँदछिन्। एउटा इसाई स्त्री, एउटा परमेश्वरको माया भएको स्त्रीले चाहिँ आफ्नो मुट्ठी खोलेर दानहरू दिन्दछिन्। अनि अर्को गुण जो एउटा स्त्रीमा हुनु पर्दछ त्यो चाहिँ सेल्फ कन्ट्रोल, आत्मनियन्त्रणिता हुनु जरुरी हुँदछ। हामी जब बाइबलबाट हामी हेर्दछौँ, हितोपदेशको पुस्तकबाट जब हामी हेर्दछौँ, तपाईहरूले हेर्न सक्नुहुनेछ हितोपदेश 25:28, जसले आफ्नो आत्मा बसमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्किएको र पर्खाल बिनाको सहर जस्तै हो। जसले चाहिँ आफूलाई कन्ट्रोल गर्नु सक्दैन, जसले चाहिँ आफूलाई आफ्नो आत्मालाई बसमा राख्नु सक्दैन, ऊ चाहिँ पर्खाल बिनाको सहर जस्तै, एउटा भित्ता बिनाको घर जस्तै हो भनेर हामी जान्नु सकिन्दछ। त्यसैले हामी स्त्री भइसकेपछि हामी संसारको स्त्रीसँग आफूलाई कहिले पनि तुलना नगरौँ। संसारमा भएको स्त्रीहरू आज फेमिनिजम धेरै नै बढिरहेको छ। संसारका स्त्रीहरूले भन्दछन् हामी के कम छौँ छोरा मान्छे भन्दा भनेर आगे बढिरहेको छन्। हो, हामी जुन काम छोरा मान्छेले गर्दछ त्यो हामी पनि गर्न सक्छौँ, तर यो मतलब यो होइन कि हामी छोरा मान्छेलाई जितेर आगे जानु पर्दछ। परमेश्वरले हामीलाई बनाउँदैखेरि हामीलाई अलग तरिकामा बनाउनु भएको छ, त हामी आफ्नो योग्यता अनुसारको, परमेश्वरको इच्छा अनुसारको कामहरू हामीले गर्न जरुरी हुँदछ। हामीले खाने, हामीले लाउने वस्त्रहरूमा, हामीले बोल्नुपर्ने वचनहरूमा हामीले आफैले आफूलाई बसमा राख्नु जरुरी हुँदछ, आफैले आफूलाई कन्ट्रोल गर्न जरुरी हुँदछ।
अर्को गुण जो एउटा स्त्रीमा हुनु पर्दछ त्यो चाहिँ कन्टेन्ट, सन्तुष्ट। एकजना ज्ञानी व्यक्ति अर्थर स्कोफेनियरले भन्ने गर्थे, वेल्थ इज लाइक अ सी वाटर, द मोर यु ड्रिङ्क द थ्रस्टियर यु बिकम। धन चाहिँ समुद्रको पानी जस्तै हो, जति हामी पिउँछौँ हामीलाई त्यति नै प्यास लाग्दछ, त्यति नै तिर्खा लाग्दछ। हामी स्त्रीहरू सन्तुष्ट हुन चाहिँ धेरै नै हामी सक्दैनौँ, हामीसँग जे छ त्यसमा हामी सन्तुष्ट हुन सक्दैनौँ। कसैले राम्रो वस्त्र लगाएको छ भने हामीलाई त्यो लगाउन मन पर्दछ अनि हामी आफ्नो श्रीमानलाई, आफ्नो बुबालाई, आफ्नो आमालाई त्यसको निम्ति हामी माग्दछौँ। हामीसँग जे छ त्योबाट चाहिँ हामी कहिले पनि खुसी हुँदैनौँ। किन भन्दाखेरि हामीसँग सानो घर छ भने हामीलाई ठुलो चाहिन्छ, हामीसँग ठुलो घर छ भने अझै ठुलो हामी खोज्दछौँ। हामी स्त्री जातिमा यो चाहिँ धेरै नै हामी यो कमी चाहिँ हामी धेरैमा पाउँदछौँ कि हामीलाई धेरै नै अझै धेरै चाहना राख्दछौँ। जसरी धन सम्पत्ति चाहिँ एउटा समुद्रको पानी जस्तो छ, हामीले जति पियो हामी त्यति नै हामीलाई त्यति नै तिर्खा लाग्दछ। त्यसरी नै हामीलाई जति दिए तापनि हामी कहिले पनि सन्तुष्ट हुँदैनौँ। बाइबलबाट हामी के पाउँदछौँ सन्तुष्टको बारेमा हामी हेर्नेछौँ। पहिलो तिमोथी 6:6 हामी पढ्नेछौँ, तर सन्तुष्टको भक्ति नै ठुलो लाभ हो। जब हामी सन्तुष्टको भक्ति गर्दछौँ, जब हामी जे छ त्यसमा सन्तुष्ट हुन सक्छौँ, हामी प्रार्थना गरौँ प्रभुसँग हाम्रो खाँचोहरू, निड र वान्ट्स हामी आज देख्न सक्छौँ। हामीलाई के खाँचो छ त्यसको निम्ति हामी प्रार्थना गरौँ। हामीलाई के चाहिएको छ त्यसको निम्ति होइन, हाम्रो जीवनमा भएको खाँचोको लागि हामी प्रार्थना गरौँ। हामीलाई चाहिएको कुराको लागि हामी प्रार्थना गर्ने होइन, तर हाम्रो जीवनमा खाँचो, तपाईँसँग कपडा छ ठिकै छ, तपाईँ त्यसको लागि प्रार्थना गर्नु जरुरी छैन। आज संसारमा कतिपय मानिसहरू 2 जोडा राम्रो लुगाहरू लाउनु पाएको छैनन्। नयाँ ट्रेन्डिङ फेसनहरूको पछि हामी नभागौँ, हामी सन्तुष्ट हुन सिकौँ। प्रभुले जे दिनुभएको छ त्यसमा हामी सन्तुष्ट हुन सिकौँ। हामी प्रार्थना गरौँ हाम्रो खाँचोको लागि, तर हामीलाई चाहिएको चिज, हामीले मन परेको चिज जो हामीलाई खाँचो छैन त्यसको लागि हामी नभागौँ। परमेश्वरको वचनले भन्दछ हामीलाई परमेश्वरको अनुग्रह हाम्रो लागि प्रशस्त छ। हामी प्रशस्त हामीलाई के चाहिँ प्रशस्त मात्रामा छ? परमेश्वरको अनुग्रह हाम्रो लागि प्रशस्त छ। हामी 2 कोरिन्थी 12:9 जब हामी हेर्दछौँ तब हामीले पाउँदछौँ, मेरो अनुग्रह तिम्रा लागि प्रशस्त छ। परमेश्वरको अनुग्रह चाहिँ हाम्रो लागि प्रशस्त छ। अनि हामीमा यी गुणहरू छन् कि छैनन् हामी आफैलाई जाँचौँ। के हामी परमप्रभुको भय मान्ने स्त्री छौँ? के हामी एउटा प्रेमिलो आफ्नो परिवारले प्रेम गर्ने स्त्री हौँ? के हामी आफ्नो घरभित्र आएका पाहुनाहरूको राम्रोसँग सत्कार गर्दछौँ? के हामी गरिबहरूको निम्ति दानहरू दिनको लागि आफ्नो मुठीहरू खोल्दछौँ? के हामी आफ्नो आत्मालाई आफ्नो बसमा हामी राख्दछौँ? के हामी जे छ हामीसँग त्यसमा हामी सन्तुष्ट छौँ? हामी आफैले आफूलाई जाँचौँ। अगर हामीसँग यो कुराहरू छैन, यी गुणहरू छैन भने हामी परमेश्वरलाई प्रार्थना गरौँ। हामी परमेश्वरको चरणमा आऊँ अनि हामी प्रार्थना गरौँ कि म आफै एउटा छोरी भएर कस्तो हुनुपर्ने छ प्रभु, तपाईँले ज्ञान र बुद्धि दिनुहोस्। म बुहारी भएर कस्तो हुनुपर्छ प्रभु, तपाईँले मलाई सिकाउनुहोस्। म एउटा श्रीमती भएर मेरो श्रीमानलाई कसरी सहयोग गर्नुपर्नेछ। परमेश्वरले जब हावालाई बनाउनु भयो आदमको सहयोगी भनेर परमेश्वरले बनाउनु भएको छ। के हामी साँच्चै नै आफ्नो श्रीमानको सहयोगी छौँ? के साँच्चै नै हामी आफ्नो सासूलाई प्रेम गर्दछौँ? के साँच्चै नै हामी आफ्नो नाति नातिना छोराछोरीको लागि प्रार्थना गर्दछौँ? हामी आफैलाई जाँचौँ र परमेश्वरको चरणमा आएर हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ, प्रभु हामीलाई धेरै मात्रामा ज्ञान र बुद्धि दिनुहोस्, हामीलाई सहनशीलता दिनुहोस्। एउटा स्त्री भएर हामी सहनु धेरै नै खाँचो छ। समस्या सबैको जीवनमा आउँदछ। शैतानले हामीलाई कतिपय आफ्नो परिवारबाट समस्या ल्याउने गर्दछ, तर हामी सहनशीलता हुनु धेरै नै खाँचो छ। जसरी हामीले पहिलो कोरिन्थी 13:14 हामीले प्रेम सहनशीलता हुन्छ भनेर हामीले जसरी हेरेका छौँ, त्यसरी नै जब हामी एकअर्कामा प्रेम गर्दछौँ, एउटा परिवारमा के भएर चाहिँ एउटा परिवार टुट्दछ
किनभने त्यस परिवारमा प्रेम हुँदैन। हामी आफ्नो परिवारलाई प्रेम गरौँ एउटा स्त्री भएर, साथै नै आफ्नो परिवारलाई प्रेम गर्न सिकौँ। कतिवटा समयमा हामी चुप लाग्न नै असल हुँदछ। आफ्नो परिवारमा भएको जति पनि वाद विवादहरू हुन्छ, हामीको मन दुखे तापनि हामी परमेश्वरसँग प्रार्थना गरौँ, प्रभु तपाईँले मेरो दुःख देख्नु भएको छ, तपाईँले मेरो समस्या देख्नु भएको छ, आज म चुप लागेको छु प्रभु, तर तपाईँ उनीहरूको हृदयमा बोल्नुहोस् भनेर हामी प्रार्थना गरौँ। तब परमेश्वरले अवश्य नै तपाईँको परिवारको हृदयमा बोल्नुहुनेछ र तपाईँको परिवारलाई जोडेर राख्नुहुनेछ। हाम्रो प्रभु हामीलाई एकताको सूत्रमा बान्नुहुने प्रभु हुनुहुन्छ। हामीलाई कहिले पनि टुटाउनु हुँदैन। तर जब हाम्रो परिवारहरू टुटिरहेको छ, बिग्रिरहेको छ, हामी आफैलाई जाँचौँ के हामी प्रभुमा प्रार्थना गर्दैछौँ। जसरी एस्टर रानीले आफ्नो परिवारको निम्ति, आफ्नो जातिको निम्ति उपवास साथ प्रार्थना गरेको थिइन्, के हामी त्यसरी प्रार्थना गर्दैछौँ आफ्नो परिवारको लागि? के हामी आफ्नो परिवारको निम्ति उपवास साथ हामी प्रार्थना गर्दैछौँ? कतिपय हामी प्रार्थना गर्दैनौँ। त्यसको कारणले गर्दाखेरि हाम्रो परिवार टुटिरहेको छ, हाम्रो परिवार फुटिरहेको छ। आज हाम्रो छोराछोरीहरू बिग्रिरहेको छ। हाम्रो छोराछोरीहरू हाम्रो हकको सम्पत्ति हुन्, अनि हाम्रो सम्पत्तिलाई हामीले कसरी हुर्काउँदैछौँ, हाम्रो सम्पत्तिलाई हामीले कसरी अगाडि बढाउँदैछौँ, हामी आफूलाई जाँचौँ। किनभने जसरी परमेश्वरले आज्ञा गरेको समयमा नोहाका छोराछोरीहरू त्यो जहाजभित्र पसे, त्यहाँनिर हाम्रो देख्न सकिन्छ, त्यहाँनिर हामीले देख्न सकिन्छ नोहाको श्रीमती चाहिँ एउटा असल आमा थिइन् भनेर। किनभने आज जब छोराछोरी बिग्रिन्छ तब सबैले भन्ने गर्छन् त्यसको आमा त्यस्तो, त्यसको आमाले राम्रो नहुर्काएर। त हामी आफ्नो छोराछोरीलाई प्रभुमा हुर्काउँ, आफ्नो छोराछोरीलाई प्रभुमा बढाउँ, आफ्नो छोराछोरीको लागि हामी प्रार्थना गरौँ, आफ्नो श्रीमानलाई हामी प्रेम गरौँ, आफ्नो सासूलाई हामी प्रेम गरौँ, आफ्नो माइतीको लागि हामी प्रार्थना गरौँ। आज म तपाईँहरूको माझमा जति पनि एउटा स्त्रीको गुणहरू, यो मात्र नभएर अरू धेरै गुणहरू छन् जो स्त्रीमा हुनुपर्दछ। मैले तपाईँहरूको माझमा केही स्त्रीको गुणहरू लिएर परमेश्वरको वचनबाट उत्साह गर्नु मैले तपाईँहरूलाई यहाँ लिएर आएको कुराहरू तपाईँहरूले सुन्नु भएको छ। अनि तपाईँहरूले, मलाई आशा छ कि यो सबै आफ्नो जीवनमा तपाईँहरूले उपयोग गर्नुहुनेछ, आफ्नो परिवारको निम्ति प्रार्थना गर्नुहुनेछ। अगर यो कुराहरू तपाईँको जीवनमा छैन भने तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुसँग माग्नुहोस्, ज्ञान र बुद्धि माग्नुहोस् तपाईँले, अनि आफ्नो परिवारको निम्ति प्रार्थना गर्नुहोस्। अनि परम प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुहुनेछ, ज्ञान र बुद्धि थपिदिनुहुनेछ। यो छोटो उत्साहको कुराहरू म यही नै राख्दै फेरि पनि परम प्रभु परमेश्वरले सबैलाई आशिष गर्नुभएको होस्। जय मसीह।